Hallo Friends, welcome back to my YouTube channel. Also say motabella, kalan chuko leaf bara kasari cutting lagauncha tyo bare video banaudaichu hai. Yo chai mero cocoa pit ani yo mero sand cha. Yo chai chiso bhayera arko color dekhiraicha hai. Yo sand cha ani yo cocoa pit chai yo maile dhoira rakheko. Tapaiharule pani cocoa pit chalauda chai jahile pani dui tin palta dhoira chalaunu hola hai. राम्रो हुन्छ अनि यसको पानीमा भिजाएर एकछिन राख्नुपर्छ क्या. यसको यो बढ्छ नि त पानी त भेटेपछि अनि त्यसरी युज गर्नु भने चाहिँ राम्रो हुन्छ. अनि लिफको कटिङहरू जुनै फुलको पनि लिफको कटिङ लगाउँदा कोको पिट राम्रो हो है. यसले चाहिँ पानी मजाले एब्जर्ब गरेर राख्छ अनि बेसी भ्यात्तै पनि हुँदैन. अनि गाईको मल चाहिँ हाम्रो भ्यात्तै हुन्छ नि त पानी भएपछि. अनि वेल ड्रेन हुन्छ यो कोको पिट तिमाथि स्यान्ड है. त्यही भएर म बनाउँदैछु, म तपाईँहरूलाई देखाउँछु है के एड गर्छु भनेर. अनि यहाँ देख्न सक्नुहुन्छ है यो कोको पिट भयो अनि अलिकति फङ्गिसाइड यो पाउडर छ है. अनि अलिकति हालेको छु मैले एक पटको लागि मात्रै अन्त. अनि यहाँ एक चम्ची जति यो छ निमको मल है. अनि यसलाई मिक्स गरेर चाहिँ म गमलामा भरेर, ज्यादा मल चाहिँदैन तपाईँको, चार इन्च यस्तै दुई तिन इन्च तपाईँले माटो हालेर पत्ताला लगाउनु सक्नुहुन्छ है. म चाहिँ एक पट बनाएर तपाईँहरूलाई देखाउँदैछु. सो म यो मिक्स गर्छु है, सबैलाई मजाले मिक्स गरिदिनुपर्छ. अनि स्यान्ड र कोको पिट चाहिँ मैले बराबरी लिएको छु है, ताकि वेल ड्रेन होस् हाम्रो माटो अनि पत्ता नकुहिएर नजाओस् पानी ज्यादा भयो भने भनेर है. यसरी मजाले मिक्स गरिदिनुहोस्. यसरी मजाले मिक्स गरेपछि चाहिँ तपाईँ पटमा लगाउनुपर्छ है. इजी छ लिफको कटिङ लगाउनु है, इजी छ. तपाईँहरूले पनि घरमा लगाउन सक्नुहुन्छ है. हुन त ढिलो चाहिँ ढिलो हुन्छ है, कालान्चुको लिफको कटिङ चाहिँ ढिलो, त्यसको ब्रान्च आउँछ. तपाईँले छिट्टो फुलाउनुको लागि चाहिँ कटिङै हो. त तपाईँकोमा टाइम छ भने चाहिँ लिफबाट कटिङ लगाउनु पनि सक्नुहुन्छ है. सो यो चाहिँ हाम्रो मल बनियो है, मल बनियो. अब यसलाई गमलामा हालेर चाहिँ, मेरो चाहिँ यो 4 इन्चको गमला छ है, यसमा लगाएर बनाउँदैछु म. अन्त म भोरी चाहिँ लगाउँदिनँ है, किनकि ज्यादा माटो पनि चाहिँदैन पत्तालाई चाहिँ. फेरि भुइँ लगायो भने चाहिँ पानी लगाउँदा पक्छ नि त. त्यही भएर यत्तिकै म छोडिदिन्छु अनि यसमा अब पत्ताको कटिङ लगाउँछु है. यहाँ चाहिँ मेरो लिफहरू छ है, हेल्दी हेल्दी लिफहरू लिनुभएको राम्रो लिफहरू. अनि यहाँ चाहिँ यो एउटा चाहिँ अलिकति फङ्गस लागेको रहेछ, भए म ट्राई गर्छु यसलाई पनि है, हुन्छ कि हुँदैन. अरू त सबै राम्रै छ, मैले मेरोमै भएको प्लान्टको निकालेको है. सो म तपाईँहरूलाई सधैँ भन्छु, एलोभेरामा कटिङहरू लगाउँदा चाहिँ एलोभेरामा डिप गरेर लगाउँछु म है. त्यही भएर योलाई पनि, यो लिफलाई पनि म एलोभेरामै डिप गरेर लगाउँछु है. फोन हातमा भएकोले अप्ठ्यारो हुन्छ है. यसरी मजाले डिप गरेर चाहिँ, यो अलरेडी होल बनाएर राखेको छु मैले, त्यसरी गाडिदिनुपर्छ है. पत्तालाई चाहिँ यसरी ओछ्याउनु हुँदैन क्या, तपाईँको यो पत्ता होइन यसरी चाहिँ लगाउनु हुँदैन क्या. कटिङ यसरी लगायो भने चाहिँ कुहिन्छ है. जतिसक्दो तपाईँले ठाडो लगाउनु, ठाडो राख्नुभयो भने चाहिँ राम्रो है. यसरी गरेर यसरी लगाइदिएर अनि हल्का थिचिदिनुपर्छ है. सो सबैलाई म यसरी नै लगाउँछु.
इच्छा छ है कालान्चोको कटिङ लगाउनु पनि इच्छा छ। कटिङ चाहिँ मैले भने तपाईँहरूलाई अघि नै लिप्सको कटिङ चाहिँ अलिक ढिलै सर्छ, ढिलै आउँछ, तपाईँले वेट चाहिँ गर्नुपर्छ है। म तपाईँहरूलाई देखाउँछु पछाडि सरेपछि। हल्का चाहिँ ढल्किनुपर्छ है, यो साह्रै ठाडो पनि बनाउँदैन यसलाई, अलिअलि चाहिँ ढल्किनै पर्छ। यो मेरो अलिक साह्रै बेसी ठाडो भयो जस्तो लाग्यो है, म हल्का सारिदिन्छु। एकदम ठाडो भयो नि त, एकदम ठाडो भयो भने पनि सर्दैन क्या, सबैलाई म अलिकति ढल्काइदिन्छु है। पत्तालु तल छुनु पनि हुँदैन, अनि साह्रै यो तपाईँको ठाडो पनि हुनु हुँदैन है, जुनै पनि लिपको तपाईँले कटिङ लगाउँदा हल्का ढल्काएर लगाइ पनि भयो भने चाहिँ राम्रो हुन्छ है। लास्ट यो एउटा छ है, यो पनि म ट्राई गर्दैछु, हुन्छ कि हुँदैन यसलाई बिचमा लगाइदिन्छु है। सो हेर्न सक्नुहुन्छ यो मैले कटिङ लगाएँ है एलएनजीको, अब यसको रिजल्ट कति दिनमा आउँछ म तपाईँलाई देखाउनेछु है। यो कटिङ लगाएपछि चाहिँ डाइरेक्ट घामले भेट्ने जग्गामा चाहिँ नराख्नु होला है, हल्का लाइट चाहिँ प्रपरली आओस् तर डाइरेक्ट घामले चाहिँ नभेटोस् है। त्यसो पनि हाम्रोतिर त अहिले रेनी सिजन चल्दैछ, घाम लागेको पनि छैन, सो म यत्तिकै हट हाउसभित्र राखिदिँदैछु है। सो भिडियो कस्तो लाग्छ तपाईँलाई, मैले एकदम बारिकीमा तपाईँलाई देखाएको छु, र सर्ट पनि भिडियो हो है, यो लिफको कटिङ लगाउनु इजी पनि छ। सो तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। हुन्छ आजको लागि यति नै, नेक्स्ट टपिकमा भेटौँ है।